केको कुरा सुनेर तपाई सर के गर्छ आए बिरुवा के कसो छ भन्दै आउनी त्यहाँ उले गर्ने चाहे भने त म उखाल्न पनि सक्छु नि उखाल्छु म अहिले उखाल्छु चाहे भने सर उखाल्छु के गर्नुहुन्छ मेरो सम्पत्ति अहिले सम्म ल ल ल ल ल एरम ल च्यालेन्ज च्यालेन्ज म भत्काए च्यालेन्ज च्यालेन्ज ल अहिले ल ल ल ल भिडियो छ हैन आउनुस म उखाले आउनुस हेर्दा पनि छ हेर्दैन हेर्दा पनि छ नि जहिले तहिले सर म उखाल्नु गए बिबा ल मेरो घर भत्काएर देखाऊ म उखाल्नु गए सर अदलाको फैसलाको नमान्ने नटेर्ने नटेर्ने घर घर कसरी भत्काउँदो रहेछ हेर्छु नि उख्ल्यो उख्ल्यो मुला बिरुवा त के सोचेको छ यो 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 पढ्नु भएको छैन तपाईँलाई अब यो पढ्नु भएको छैन अदालतको अहिलेसम्म त यो मेरो जग्गा हो तपाईँले टेक्नु पाउने पनि कुनै पनि अधिकार छैन बुझ्नुभयो तपाईँलाई मजाले गएको छ त पत्र के गर्नुहुन्छ भत्काउनुहुन्छ बाफ्रे दादागिरी दादागिरी शोषण तपाईँको सर लु हेर्नुहोस् यो अस्तिको अदालतले फैसला गरेको मेरो निम्ति हो कि होइन मेरो मैले किन नदिनु किन नदिनु तपाईँ किन नदिनु तपाईँ तपाईँ किन दिनु किन किन दिनु किन नहुने भन्ने हो त्यहाँ लेखेको छ पढ्नुहोस् हाल्छ किन सर तपाईँको लागि एकछिन उहाँको लागि सरकारले पैसा दिएछ सुन्नुहोस् न हर्काजी हर्काजी तपाईँको लागि मुद्दाको पैसा नि मुद्दाको पैसा नगरपालिकाले बेहोर्छ नगरपालिकाले बेहोर्छ नि त तपाईँको होइन अनि त्यही भएर तपाईँलाई म गरे किन किन गरेको छु मैले म चाहिँ अब यतिको ठेल्नु म सक्छु मैले बुझ्नु तपाईँ चुलाएर बस्नुहोस् न तपाईँ चुलाएर बस्नुहोस् तपाईँलाई परेको कुरा हो यो तपाईँलाई परेको कुरा हो यो तपाईँलाई परेको कुरा हो मेरो साथ मैले त्यो दिन पनि मैले तपाईँलाई हजुरलाई मैले कति रिक्वेस्ट गरिकन गरेँ भने तर सुन्नु भयो त्यही त तपाईँको त नगरपालिकाले लड्छ नि त पैसा दिन्छ सर पैसा पैसा त नगरपालिकाको खर्च हुन्छ नि त सर बाफ्रे कस्तो दादागिरी के सर तपाईँको त्यसो त हुँदैन नि त मेरो साथ मेरो साथ किन अहिले भत्काइदिन्छु भनेको के यहाँ रेकर्ड छ त मसँग भत्काइदिन्छु होइन अहिले कुन हिसाबले तपाईँ त्यहाँ मेरोमा आउनु भएको त मेरोमा किन आउनु मेरोमा किन आउनु म त उखाल्छु उखाल्छु आज उखाल्छु म बाफ्रे मान्दिनँ गर्दिनँ म त हाल्छु हाल्छु नि उसको त के जान्छ उसको पैसा जाँदैन नगरपालिकाको पैसा जाने हो हामीले ट्याक्स तिरेको पैसा जान्छ उसको उसको को मेरो भाइ हो म पनि जनता हो जनता हो नि तपाईँले कस्तो सवाल गर्नुहुन्छ मेरो साथ तपाईँ कस्तो जनता गर्नुहुन्छ धनाले भनेको बित्तिकै धनाले भन्ने बित्तिकै त जनता हो कि होइन जनता हो कि होइन धनाले भनेको बित्तिकै ए कति नै भएछौ कति भएछौ तिमी यस्ता यस्ता नाथे मेरो भुखाने भुखाने बुद्धि यस्ता नाथे नगरपालिकाले नि त पैसा पर्सनल थाहा छैन हामीलाई सिकाउनुहोस् जतिखेर जहिले तहिले जहिले तहिले तपाईँ चाहिँ हेप्ने हामीलाई हेप्ने होइन तपाईँ छ कि छैन हाम्रो कानुनमा तपाईँलाई पनि आएको छ त पत्र सर पत्र आएको छ त सर किन मेरो मेरो यो बेगर तपाईँ यहाँनिर आउनु पाउनुहुन्न बुझ्नुभयो आउनु पाउनुहुन्न त सर तपाईँ तपाईँ अहिलेसम्म हाम्रोसम्म
हाम्रो सम्पत्ति हो यो बुझ्नु भयो फैसला भइसकेको छैन यो लगेको छैन यो बल के रे सरकारले लगेको छ र तपाईको हक हक हुन्छ यहाँ नेरे अहिले कसको हक हुन्छ हाम्रो हाम्रो हुन्छ सर हाम्रो हुन्छ हक कसरी कसरी हुँदैन हाम्रो हुन्छ सर हक कस्तो कुरा गर्नुहुन्छ सर हैन अहिले सम्म त मेरो सम्पत्ति त छ नि त हो के हैन भन्नुस् त ह प्रूफ त गरिदियो नि त आज अदालतले अदालतले किन गरेको छैन नचलाउनु भनिकन मेरो पक्षमा आको फैसला भनेपछि त्यो कसको फैसला भयो त भन्नु न अदालतले फैसला छैन र त तपाईले यहाँ आउनु पाउनु हुन्न के फैसला गरिसकेपछि आउनुहोस् न गर्नुहोस् न भेटादेखि भत्काउँदै आउनुहोस् त्यसमा हामीलाई केही पनि छैन त हामीलाई मात्रै तारकिट चाहिँ किन सर सर तारकिट चाहिँ मलाई किन हामीलाई मात्रै तपाईको नाम चाहिँ के हो यो दगा जसको छ मेरो मेरो रोजीमा अधिकारी मै हो सर मैले नै मुद्दा हाल्ने तपाईलाई मै हो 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 म बस्नेतकै छोरी हो बुद्धचोकको दाजु यस्तो हो क्या सर तपाईँले मात्रै खेदो गर्नु कारण चाहिँ के हो सर भन्नु न हामीलाई खेदो गर्नुको कारण के हो भन्नु त हामीलाई हामीलाई मात्रै भन्नु त सर जस जनाधार भनिकन त धेरै छ नि त सर तर यहीँ आएर जतिखेर पनि हामीलाई मात्रै खेदो गर्नुको कारण चाहिँ के हो सर भन्नु न भन्नु न होइन तपाईँहरूलाई जब कि अदालतले नआउनु भनिकन भनिरहेछ गरिरहेछ भने तपाईँ किन बारम्बार आयोरिकन गरिरहेछ होइन पत्र देखाउनु भन्नु पत्र पत्र हेर्नु भएन यहाँ मेरो ठाउँमा तपाईँलाई कसले भन्यो अदालतले भन्यो अदालतले भन्यो अदालतले भन्यो तपाईँ चाहिँ उयो खालको कुरा के नगर्नुहोस् र दाइ तपाईँ किन जबरजस्ती गर्नुहुन्छ भन्नु न होइन बारम्बार हामीलाई बारम्बार